नमस्ते सम्पूर्ण मित्रहरूमा द लक्ष्यको यो भिडियोमा तपाईँलाई स्वागत छ र आज हामीले चाहिँ एउटा निकै नै इन्ट्रेस्टिङ टपिकमा यो भिडियो बनाउन गइरहेका छौँ र तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्ने छ भन्ने मेरो अपेक्षा रहेको छ र तपाईँले टाइटल देखिसक्नु भएको छ बर्मुडा ट्रायङ्गल। हामी चाहिँ बर्मुडा ट्रायङ्गल टपिकमा चाहिँ आज यो भिडियो बनाउँदैछौँ र एउटा निकै नै रहस्यमय तपाईँको चाहिँ ठाउँ हो होइन, एउटा मिस्टिरियस प्लेस इन द एटलान्टिक ओसन जसमा चाहिँ धेरै कहानीहरू भनौँ न तपाईँको चाहिँ लेखिएका छन्। त्यस्तै गरी फिक्सनहरू भनौँ, त्यस्तै गरी मुभिजहरू यो तपाईँको बर्मुडा ट्रायङ्गलको तपाईँको सराउन्डिङमा भएका विभिन्न घटनाहरू माथि बेस्ड भएर चाहिँ स्टोरीहरूमा आधारित भएर चाहिँ मुभिजहरू बनेका छन् हलिउडमा, त्यस्तै गरी अरू अरू फिल्म इन्डस्ट्रीहरूमा पनि। सो एउटा आफैमा चाहिँ यो रहस्यमय ठाउँ त छ होइन, र त्योभन्दा पनि ठुलो ट्रेजिक कुरो भनेको चाहिँ तपाईँको चाहिँ यो ठाउँमा चाहिँ अहिलेसम्म चाहिँ यदि रेकर्डेड तपाईँको इन्सिडेन्टहरूको कुरा गर्ने हो भने चाहिँ मोर देन 1000 पिपुल तपाईँको चाहिँ भनौँ न ज्यान गुमाएका छन् यो ठाउँमा। र तपाईँको चाहिँ धेरै दर्जनौँभन्दा पनि बढी तपाईँको के छ त प्लेनहरू, सिपहरू मिसिङ छन् स्टिल। सो त्यो आफैमा चाहिँ एउटा के हो, मिस्ट्री हो। र त्यो बाहेक चाहिँ अब हामीलाई भनौँ न कि इन्फर्मेटिभ हिसाबले पनि प्लस एज अ पेसी प्रिपेरेसनको हिसाबले पनि यो कुरा सोधिराखेको हुन्छ होइन, बर्मुडा ट्रायङ्गल जुन एउटा रहस्यमय ठाउँ हो, कुन ओसनमा पर्छ, द्याट्स द भेरी कमन थिङ होइन, जो एटलान्टिक ओसनमा पर्छ। र अब यसको लोकेसनको कुरा गर्ने हो भनेपछि होइन, अब म तपाईँलाई देखाउँछु यो कहाँ पर्छ भन्ने कुरा निकै नै सिम्पल छ। तपाईँको चाहिँ जस्तो तपाईँलाई थाहा छ एटलान्टिक ओसन कता पर्छ होइन, जस्तो यो यतातिरको भाग चाहिँ हामीले चाहिँ यदि नर्थ अमेरिका मान्ने हो, मैले एनी सर्टमा लेखेँ नर्थ अमेरिका। अब चाहिँ यो तपाईँको चाहिँ क्यारिबियन भाग भयो होइन, तल चाहिँ के छ तपाईँको अब ल्याटिन अमेरिका भनौँ, मैले पुरै बनाइरहेको छैन जस्ट किनकि यो एरियामा छ, जस्ट देखाउनलाई आइएम जस्ट गोइङ टु डिनोट इट होइन। र यो चाहिँ साउथ अमेरिका, कन्फ्युज नहुनलाई एनए नर्थ अमेरिका, यो साउथ अमेरिका और ल्याटिन अमेरिका। यतातिर तपाईँको छ युरोप, यो युरोपको कन्ट्रीहरू हो, र यता चाहिँ अफ्रिका छ अलिक तल। अब त्यही भएर चाहिँ यो के हो तपाईँको चाहिँ एटलान्टिक ओसन हो यो एरिया। अब तपाईँको चाहिँ अलि तल होइन, यो एरियातिर अलि यतादेखि के छ त तपाईँको अफ्रिका। अब यो एटलान्टिक ओसन त यहाँदेखि तपाईँको तलसम्म छ। तपाईँलाई थाहा छ यो ओसनको बारेमा एउटा कुरो, दिस द वानली ओसन होइन विच इज तपाईँको चाहिँ के छ त तपाईँको, विच इज लोकेटेड इन द एरिया अफ तपाईँको चाहिँ नर्थ पोल टु साउथ पोल। तपाईँको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म तपाईँको अवस्थित एक मात्र तपाईँको यस्तो ओसन हो, यो एटलान्टिक ओसन हो। यो चाहिँ यहाँसम्म छ हेर्नुहोस्, तल पनि यहाँ छ, एन्टार्क्टिकासम्म टच गर्छ। सो अब यो एरियाको चाहिँ एटलान्टिक ओसन भनेको चाहिँ हामी नर्थ एटलान्टिक ओसन भन्न सक्छौँ यो एरियालाई। सो अब त्यो कहाँनिर छ भनेपछि यहाँनिर तपाईँको नर्थ अमेरिकाको यो कुनामा चाहिँ यो एरिया यहाँनिर अलि यस्तो आएको छ, यो अलि बाहिरतिर आएको छ होइन, यो भनेको फ्लोरिडा हो। ठिक छ, फ्लोरिडा मैले यहाँनिर थोप्लो दिन्छु एउटा यो डट। त्यो पछि यता चाहिँ तपाईँको चाहिँ एउटा यो एटलान्टिक ओसनको एउटा भाग छ, एउटा यसलाई भन्छ तपाईँको चाहिँ अलि यता राखौँ सजिलोको लागि, बर्मुडा। यो ठाउँ भनेको के हो, बर्मुडा हो। र यता चाहिँ तपाईँको एउटा ठाउँ छ, त्यो भनेको तपाईँको पुर्टोरिको यो ठाउँ। अब हेर्नुहोस् यो तिनटै कुरालाई जोड्ने हो भनेपछि यो र यो एउटा ट्रायङ्गल सेप बन्छ। सो यो एरियालाई नै तपाईँको के भन्छ त, बर्मुडा ट्रायङ्गल भन्छ इन सर्ट, यो ट्रायङ्गल। अब यो नै हो बर्मुडा ट्रायङ्गल। तर यसको चाहिँ किस्साहरूमाथि चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ चर्चा गर्छौँ। अब यो कहाँनिर पर्छ भन्ने मात्रै हाम्रो स्टोरी होइन। सो यो एरिया चाहिँ के हो, बर्मुडा ट्रायङ्गल हो, जुन चाहिँ 5 लाख वर्ग माइल एरियामा चाहिँ फैलिएको छ। इट्स अ बिग एरिया। तपाईँले चाहिँ 5 लाख स्क्वायर माइल भनेपछि धेरै ठुलो एरिया। 5 लाख स्क्वायर माइल भनेको तपाईँको चाहिँ 5 लाख वर्ग मिल। अब यो एरिया छ। अब तपाईँले थाहा पाइहाल्नुभयो बर्मुडा, पुर्टोरिको र फ्लोरिडा तिनवटा स्थान छन् होइन, जसका तिनवटा चाहिँ तपाईँको चाहिँ अब त्यो पोइन्टहरूलाई जोड्ने हो भनेपछि एउटा ट्रायङ्गल सेप बन्छ, द्याट्स द बर्मुडा ट्रायङ्गल। 5 लाख वर्ग माइलमा यो फैलिएको छ, एटलान्टिक ओसनमा पर्छ। र त्यो पनि तपाईँको चाहिँ अलि नर्थ अमेरिकाको चाहिँ फ्लोरिडा राज्य नजिक अथवा क्यारिबियन क्षेत्र नजिक भन्न सक्छौँ एटलान्टिक ओसनको पनि। सो आफैमा चाहिँ यो निकै नै बढी क्यालामिटीहरू, तपाईँको चाहिँ स्टर्महरू, हरिकनहरू
चाहिँ प्रभाव हुने क्षेत्र हो यो आफैमा। फ्लोरिडा राज्यहरू भयो, क्यारिबियन राज्यहरू भयो होइन, क्यारिबियन क्षेत्रहरू। सो त्यो हिसाबले पनि के नेचुरल कुरा पनि हुनसक्छ होइन, र प्लस चाहिँ अरू पनि होला। तर अब हामी चाहिँ क्रोनोलोजिकल कुरामा जान्छौँ, हामी क्रोनोलोजिकल अर्डरमा जान्छौँ के भयो त यो माथि होइन, कसरी चाहिँ यो अगाडि घटनाहरू बढिराखेको छ होइन। अब सुरुमा चाहिँ हामी हिस्ट्रीमा जाऊँ होइन, कहिले यो कुराहरू नोटिस भयो कि तपाईँको चाहिँ यस्ता केही कुराहरू छ यहाँ अरू ठाउँभन्दा चाहिँ, जस्तो सिप चल्दाखेरि लाइक अरू ठाउँमा पनि गइरहेको हुन्छ नाविकहरू होइन, बट यो ठाउँमा चाहिँ नोटिस कहिले गरियो भन्ने कुरा गर्छ भने हामी हिस्ट्रीमा जाने हो भने 1492 को कुरा आउँछ। अब यो डेट भनेपछि तपाईँले चाहिँ एउटा माइन्डमा चाहिँ हिट गर्ला, कोसँग सम्बन्धित छ, चाहिँ क्रिस्टोफर कोलम्बस। जब क्रिस्टोफर कोलम्बस नर्थ अमेरिकातिर अमेरिका जाँदै थिए त्यति बेला चाहिँ यो एरियामा भएर नै गए। उनी चाहिँ इटालियन नागरिक थिए, इटलीबाट युरोपबाट चाहिँ यताबाट जाँदाखेरि, सो यो भाग भएरै जानु परेको थियो। त्यति बेला चाहिँ के थियो भने चाहिँ 1492 मा चाहिँ कोलम्बसले तपाईँको चाहिँ के उनको कम्पासमा चाहिँ होइन इरेटिक रिडिङहरू चाहिँ तपाईँको चाहिँ देखायो। भनेपछि जो कम्पासले चाहिँ नर्थ देखाउनु पर्ने हो होइन, जस्तो त्यो नभएर चाहिँ यो चाहिँ के हुन थाल्यो, जस्ट एरर देखाउन थाल्यो यो एरियामा पुगेपछि। सो त्यो चाहिँ पछि चाहिँ धेरै ठाउँमा चाहिँ के छ यो कुराहरू मेन्सन भएको छ क्रिस्टोफरले चाहिँ गरेको चर्चाको बारेमा चाहिँ 1492 मा। सो यो एरियामा जाँदाखेरि चाहिँ के भयो त, कम्पासले चाहिँ तपाईँको इरेटिक रिडिङहरू देखायो। एउटा त्यो भन्छ पहिलो कुरा। निकै हिस्ट्रीको कुरा गर्ने हो भने चाहिँ हामी कोलम्बसको कुरा गऱ्यौँ। तर यदि मोडर्न हामी चाहिँ अहिलेको टाइममा कुरा गर्ने हो भनेपछि भिन्सेन्ट ग्याडिस थिए, नाम तपाईँलाई चाहिँ इम्पोर्टेन्ट पनि हुनसक्छ। भिन्सेन्ट ग्याडिस इन 1964 उहाँले चाहिँ एउटा म्यागजिन रहेको छ होइन, आर्गोसी म्यागजिनमा चाहिँ उनले चाहिँ निकै नै गहन के गरेका छन् त आफ्नो आर्टिकलमा चाहिँ चर्चा गरेका छन्। र यदि तपाईँ चाहिँ यो टर्म बर्मुडा ट्रायङ्गल टर्मको कुरा गर्ने हो, यसको युज गर्ने हो, तपाईँको चाहिँ प्रथम प्रयोगको कुरा गर्ने हो भने चाहिँ भिन्सेन्ट ग्याडिसले नै पहिलोचोटि बर्मुडा ट्रायङ्गल भनेर चाहिँ के गरेका थिए, यो टर्मलाई कोइन गरेका थिए अथवा युज गरेका थिए। यो आर्गोसी म्यागजिनको चाहिँ उनको आर्टिकलमा 1964 मा उनले के भनेका थिए भनेपछि तपाईँको चाहिँ त्यो ठाउँमा के न के त यस्तो छ होइन कुराहरू जसले चाहिँ यो ठाउँलाई अरूभन्दा एक्सट्रिम ठाउँको रूपमा बनाउँछ अथवा चाहिँ फ्रेजाइल अथवा भल्नेरेबल ठाउँको रूपमा चाहिँ बनाउँछ यसलाई भन्ने कुरा चाहिँ गरेका थिए। यो चाहिँ अलि डेथली ठाउँ छ भन्ने कुराको चाहिँ यो चाहिँ निकै नै एउटा रहस्यमय र चाहिँ एउटा डेथली प्लेस हो भन्ने कुराहरू धेरै गरेका थिए उनले। त्यहाँको चाहिँ रहस्यको त्यहाँको चाहिँ घटनाहरूको कुरा गर्दै सो मेन्सन कसले गरेका थिए, भिन्सेन्ट ग्याडिसले गरेका थिए। अब धेरै नै कन्स्पिरेसी थ्योरीहरू छ होइन, लाइक तपाईँको चाहिँ प्यारानर्मल एक्टिभिटिजहरू छ भनेर चाहिँ प्यारानर्मल एक्सप्लेनेसनहरू पनि दिएका छन् होइन यो ठाउँको लागि। त्यस्तै मुभीहरू पनि बनेको छ होइन, त्यस्तै सुपरनेचुरल पावर छ भन्ने हिसाबले देखाएको छ होइन। अब डिफ्रेन्ट तपाईँको आर्गुमेन्टहरू भएको छ होइन, एलियन थ्योरीहरू दिएका छन् होइन यो ठाउँमा चाहिँ। तर सबैभन्दा बढी चाहिँ यदि हामीले चाहिँ कन्भिन्सिङ थ्योरीको कुरा गर्ने हो भनेपछि अब यसमा चाहिँ पछिल्लो टाइममा चाहिँ जुन डेली मेलमा चाहिँ आएको थियो तपाईँको चाहिँ हेक्सागोनल क्लाउडको कुराहरू, त्यो चाहिँ सबैभन्दा अहिलेसम्मको चाहिँ प्रोमिसिङ र कन्भिन्सिङ तपाईँको चाहिँ आर्गुमेन्ट मानिन्छ अहिलेसम्मको चाहिँ सो फार। तपाईँको चाहिँ के हेक्सागोनल क्लाउड्स। अब तपाईँलाई थाहा छ हेक्सागोन कस्तो हुन्छ, लाइक तपाईँको 1 2 3 4 5 6 यस्तो सेप बनाएको भयो, हेक्जा भयो, 6वटा साइड भयो। सो धेरै तपाईँको चाहिँ साइन्टिस्टहरूले चाहिँ के कुरा भनेका छन् भनेपछि त्यो ठाउँमा भएको चाहिँ यस्तो युनिक नेचुरल फिचरले गर्दाखेरि तपाईँको थिक इलेक्ट्रोनिक फगहरूको निर्माण भएको छ जसको सेप चाहिँ के छ त हेक्सागन टाइपको छ त्यो एरियामा चाहिँ, स्पेसली यो एरियामा। त्यो एरियामा चाहिँ के छ त तपाईँको चाहिँ एकदमै त्यहाँको चाहिँ नेचुरल फिचर के छ, त्यहाँको चाहिँ लोकेसनको कारणले गर्दाखेरि के छ त इलेक्ट्रोनिक फगहरूको निर्माण एकदमै बाक्लो रूपमा हुन्छ जुन चाहिँ के छ हेक्सागन सेपको छ, हेक्सागोनल क्लाउडहरू छ। सो त्यो तपाईँको चाहिँ त्यो एरियामा चाहिँ यदि त्यो हावाको चाहिँ कुरा गर्ने हो भनेपछि चाहिँ 170 माइल पर आवरको स्पिडले चाहिँ हावा बहन्छ। सो 170 माइल पर आवर भनेपछि यति धेरै स्पिड हो कि यो भनेको, यति द्रुत गतिमा चाहिँ के हुन्छ त त्यहाँ वायुको चाहिँ गति हुन्छ अरे यो ठाउँमा चाहिँ। सो त्यसैमा के छ थिक हेक्सागोनल क्लाउड्सहरू छ। सो त्यहाँ सबभन्दा बढी अब रिस्क कसरी यसले जेनेरेट गर्छ भनेपछि जब यो एरियामा चाहिँ प्लेनहरू अथवा चाहिँ सिपहरू हुन्छ त त्यसमा भएको चाहिँ त्यसमा चाहिँ टच भएको चाहिँ के हुन्छ त तपाईँको चाहिँ क्लाउडहरू अथवा चाहिँ त्यो हावाहरू हुन्छ जो एयरहरू
त्यो चाहिँ यताको चाहिँ सँग कोलाइड गर्छ र त्यसले चाहिँ एज अ बमकै काम गर्छ भन्छ कि इट्स अ नो लेस देन अ बम भन्छ। बम ब्लास्ट जस्तै इनर्जी त्यति प्रोड्युस गर्छ भन्छ त्यहाँको हेक्सागोनल क्लाउडसँग चाहिँ त्यता तपाईँको चाहिँ जुन सिप छ अथवा त्यसमा भएको चाहिँ क्लाउडहरू अथवा चाहिँ एयरहरू ठोकिँदाखेरि र यसरी चाहिँ धेरै ठुलो कोलिजनहरू हुन्छ र यसले गर्दाखेरि नै त्यो सबै कुराहरू भइराखेको छ भन्ने चाहिँ के छ त पछिल्लो टाइमको एक्सप्लेनेसन आएको छ र सबैभन्दा बढी साइन्टिफिक र धेरै मानिसहरूले चाहिँ एक्सेप्ट गरेको चाहिँ थ्योरीको रूपमा हामी यसलाई लिन सक्छौँ इलेक्ट्रोनिक फक्स र तपाईँको हेक्सागोनल क्लाउड्सहरूको कुरालाई। र यो पछि चाहिँ तपाईँको अहिले चाहिँ धेरै हदसम्म चाहिँ त्यो कुनै मिस्ट्री होइन भनौँ न, त्यस्तो मिस्ट्री त हो बट स्टिल होइन, त्यो तपाईँको प्यारानर्मल कुराहरू होइन, एलियन थ्योरीहरू होइन भन्ने कुरा चाहिँ अहिले चाहिँ मान्छेहरू चाहिँ एक लेभलसम्म एक्सेप्ट गरिराखेको छ पछिल्लो टाइममा। सो तपाईँको अब अर्को रिजन पनि दिन्छ त्यो ठाउँको चाहिँ, जस्तो नेचुरल फिचर नै त्यस्तै छ त्यो ठाउँको भन्ने कुरा त भइ नै हाल्यो। त्यो बाहेक पनि अर्को इम्पोर्टेन्ट कुरा के छ भनेपछि त्यो ठाउँको लागि चाहिँ अब नेचुरल फिचर किन त्यस्तो युनिक छ भनेपछि तपाईँलाई थाहा छ यो क्यारिबियन र तपाईँको चाहिँ एटलान्टिक वेदर भएको चाहिँ एरिया हो, जो तपाईँलाई थाहा छ क्यारिबियन र एटलान्टिक ओसनको वेदर निकै नै एक्सट्रिम मानिन्छ। सबैभन्दा बढी हरिकेन र स्टोमहरूको चाहिँ एक्टिभिटीहरू हरिकेनमा भइराखेको हुन्छ, हरिकेन एरियामा चाहिँ हरिकेन चाहिँ तपाईँको चाहिँ जो स्टोम छ, स्ट्रोङ तपाईँको चाहिँ स्टोम हरिकेन त्यो चाहिँ क्यारिबियन र यो चाहिँ एटलान्टिक ओसनको यो एरियामा पर्छ होइन, यो तटमा। त्यो हुँदाखेरि ठ्याक्कै एक्ज्याक्टली चाहिँ त्यो तपाईँको पुटोरीको जो डिप छ होइन, अर्को त्यो डिपेस्ट पास जसले चाहिँ यसलाई अझै युनिक बनाउँछ यो एरियामै पर्छ, पुटोरीको एरियामा। पुटोरीको डिप भन्छ जो चाहिँ सबैभन्दा के हो तपाईँको गहिरो भाग हो, अर वी क्यान से पुटोरीको ट्रेन्च जो चाहिँ निकै नै गहिरो छ। अब त्यो गहिरो भागमा चाहिँ यदि त्यो एरियामा चाहिँ कुनै एक्टिभिटी भएर हावाहुरीको कारणले अथवा हेक्सागोनल क्लाउडको असरले गर्दाखेरि यदि अलिअलि डुब्छ भनेपछि त्यो कहिले पनि मिल्ने सम्भावना निकै कम हुन्छ भन्छ साइन्टिस्टहरूले, किनकि त्यो त्यति धेरै गइरहेछ कि त्यो होइन, त्यो पछि त्यो भेटिने सम्भावना निकै कम छ यो एरियामा। सो त्यो अर्को रिजन हो जसले गर्दाखेरि हामी यो कुरालाई मान्न सक्छौँ कि बर्मुडा ट्रायङ्गलमा चाहिँ प्यारानर्मल एक्टिभिटिजहरू भन्दा पनि यो थ्योरी चाहिँ बढी काम गर्छ भन्ने हिसाबले। सो यस्तो आर्गुमेन्टहरू पछिल्लो टाइममा दिएको छ होइन। सो यो हामीले चाहिँ बर्मुडा ट्रायङ्गलको बारेमा चाहिँ आज केही चर्चाहरू गरौँ, जसमा चाहिँ पहिले नै तपाईँको चाहिँ क्रिस्टोफर कोलम्बसले 1492मा चाहिँ कम्पासमा भएको इराइटिक रिडिङहरूदेखि लिएर पछिसम्म कति एक्टिभिटिजहरू भए, घटनाहरू भए, कसरी बढ्यो भन्ने कुरा कि हामीले क्रोनोलोजीमा कुरा गरौँ र तपाईँलाई देखायौँ पनि। बर्मुडा, फ्लोरिडा र पुटोरिको तिनवटा पोइन्टहरू भर्चुअली जोड्दाखेरि जुन एउटा ट्रायङ्गल सेप को निर्माण हुन्छ त्यसलाई चाहिँ बर्मुडा ट्रायङ्गल भन्छ त्यो एरियालाई, जो 5 लाख स्क्वायर माइलमा फैलिएको छ, भेरी बिग एरिया। सो अब पुराना कुराहरूमा चाहिँ के भनिन्थ्यो भनेपछि कुनै एलियन पावर छ अथवा सुपरनेचुरल पावर छ भन्दै आइएकोमा सो अहिले चाहिँ त्यसलाई चाहिँ अलिअलि खण्डन गएको छ, ती कुराहरूलाई चाहिँ एक्सेप्ट गरिराखेको छैन पछिल्लो टाइममा साइन्टिस्टहरूले र आफ्नो चाहिँ आर्गुमेन्टहरू अगाडि सारिराखेका छन्। र यदि अफिसियली यो टर्म बर्मुडा ट्रायङ्गल कसले युज गर्यो अथवा कोइन गर्यो फर्स्टचोटि भन्ने कुरा गर्ने हो भने चाहिँ यो आज भिन्सेन्ट ग्याडिस, जसले 1964मा आर्गोजी म्यागजिनमा चाहिँ उनीहरू आर्टिकलमा चाहिँ मेन्सन गरेका थिए बर्मुडा ट्रायङ्गल र त्यसको रहस्यको। त्यो पछि रेगुलर युज भयो र अहिले आएर चाहिँ तपाईँको चाहिँ हेक्सागोनल क्लाउड्सहरूको कुरा हुन्छ, तपाईँको चाहिँ इलेक्ट्रोनिक तपाईँको चाहिँ जो क्लाउड्सहरूको कुरा छ, तपाईँको फगहरूको कुरा छ, इलेक्ट्रोनिक फगहरू। सो निकै थिक छ त्यो र त्यहाँको चाहिँ हावाको स्पिड जो धेरै नै बढी छ 170 माइल पर आवरको। सो त्यो हिसाबले चाहिँ प्लेनसँग कोलाइड हुँदाखेरि त्यहाँ बम जतिकै पावर आउँछ भन्ने चाहिँ आर्गुमेन्टहरू दिइराखेको छ। र अर्को त्यो एरियाको चाहिँ अलिक बढी नै तपाईँको चाहिँ के भनौँ त्यसलाई चाहिँ अलि ब्ल्याक क्लाउडी तपाईँको क्यारिबियन एरिया होइन, जहाँ चाहिँ हरिकेनहरू बढी बहन्छ होइन। सो अलिक बढी के छ त तपाईँको क्याटास्ट्रोफिक एरिया छ। सो त्यसले पनि यसलाई बढी के बनाउँछ त अलि हेजार्डियस बनाउँछ। सो र पुटोरीको डिप त भइ नै हाल्यो, पुटोरीको ट्रेन्च सो निकै डिप एरिया हो एरियाको। सो दिज आर द अल रिजन्स होइन, जो निकै कन्भिन्सिङ लाग्छ र एरियालाई निकै नै बढी रिस्की बनाउँछ। सो यो कुराहरू चाहिँ बढी साइन्टिफिक लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। द लोक्से हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ इफ यु ह्याभ नट सब्सक्राइब आवर च्यानल सो फार। र यस्तै हामीले लोक्सियासँग रिलेटेड र केही इन्ट्रेस्टिङ टपिकहरूमा चाहिँ भिडियोहरू बनाइराखेका छौँ र यो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि थ्याङ्क्स फर वाचिङ। अहिलेको भिडियोमा यति नै। हस्त नमस्ते।